के भएर आउँछ म अर्को कुनै टास्क दिनु पनि सक्छु है ओके द ल ल मैले सुरु गरे रेकर्डिङ आज हाम्रो सिके ट्रेनिङ को थर्ड डे अनि बिनोटले अहिलेसम्म के पढेछ त्यसको थोरै रिक्याप गर्छु यसमा ल बिनोट तिमी सुरु गर्दा हुन्छ हुन्छ दाइ मिल्छ भने भिडियो अन गर हैन ए हुन्छ टर्मिनल रेकर्डिङ सुरु गर So, मैले यहाँ दुईटा बनाएको छु एउटा चाहिँ सानो एप्लिकेसन हेलो वर्ल्ड प्रोग्रामलाई चाहिँ अब कुनै पनि हामीले अब जाभा रन गर्नु पर्यो प्रोग्राम रन गर्नु पर्यो अनि त्यसको लागि चाहिँ हामीले मेसिनमा जेडीके राख्नु पर्यो अनि त्यसपछि रन गर्नु पर्यो त्यसको चाहिँ एउटा त्यो बनाएको छु अर्को चाहिँ स्प्रिङ बुटलाई चाहिँ अब त्यो जार फाइललाई चाहिँ कसरी रन गर्ने सो यसको लागि चाहिँ अब पहिला चाहिँ हेलो वर्ल्ड प्रोग्रामलाई हेर्दाखेरि चाहिँ यो टर्मिनल ठूलो बनाउन मिल्छ अलिकति अनि त्यसपछि फन्ट साइज पनि थोरै कन्ट्रोल प्लस प्लस गर्दा हुन्छ ल सो यहाँ एउटा चाहिँ मैले यो डकराइ जाभा एप्लिकेसन भन्ने यो फोल्डर बनाएको छु यो भित्र गएर यहाँ हेर्दाखेरि चाहिँ यसमा चाहिँ सिम्पली दुईवटा फाइलहरु छ एउटा फाइल भनेको चाहिँ यो अब Docker फाइल भयो एउटा चाहिँ यो जाभा हेलो वर्ल्ड को कति यो गर्ने अब जनरली चाहिँ अब हामीले यो फाइल रन गराउनु पर्यो भने चाहिँ अब हामीले के गर्नु पर्यो मेसिनमा जेडीके इन्स्टल गर्नु पर्यो अनि त्यसपछि पाथहरु मिलाउनु पर्यो यो गर्नु पर्यो र मैले चाहिँ यसलाई चाहिँ Docker बाट गर्दाखेरि चाहिँ के यसमा चाहिँ दुईटा कुराहरु गरे यसमा चाहिँ जेडीके 7 युज गरेको छु अर्कोमा चाहिँ 17 सो मैले चाहिँ एउटा यसमा चाहिँ Docker फाइल बनाए र त्यो Docker फाइललाई चाहिँ के गरे भनेपछि अब त्यसबाट चाहिँ यसमा चाहिँ ओपन जेडीके डकर हबबाट पुल गरे त्यो इमेज यो चाहिँ अब मैले मेरो नाम भयो मेन्टेनर अनि वर्क डाइरेक्टरी भनेको डकर त्यसको कन्टेनर भित्र चाहिँ एउटा एप भन्ने डाइरेक्टरी गरे अनि कपी चाहिँ यो हेलो वर्ल्ड प्रोग्रामलाई चाहिँ त्यो डाइरेक्टरी भित्र गर्दिए अनि त्यसपछि चाहिँ यो जाभा कमान्डलाई चाहिँ यहाँनिर कम्पाइल गरे कम्पाइल गरिसकेपछि चाहिँ यसलाई कसरी रन गर्ने भन्ने कुरा यो सिम्पल एप्लिकेसन अब यसलाई गर्दाखेरि चाहिँ अब सुरुमा हामीले के गर्नु पर्यो डकर गर्ने अनि बिल्ड अब ट्याग दिने रोल अब मैले यसलाई v1 गरेर यसलाई बिल्ड गरे भने चाहिँ यसले चाहिँ इनिशियली चाहिँ अब मेरो अलरेडी लोकलमा क्याशहरु थियो त्यही भएर छिटो भयो अब यहाँ निर हेर्दाखेरि हामीले यो देख्न नि सकिन्छ क्याश क्याश युज गरिरहेको छ अब यसलाई चाहिँ मैले रन गराउनु पर्यो भने चाहिँ docker run जनरली चाहिँ अब यो भित्र के भयो भने अलरेडी यो डकर रन यो एप्लिकेसन भित्र चाहिँ अब यो जाभा कम्पाइल जाभा चाहिँ हाम्रो कुनमा हो यो हेलो वर्ल्ड जाभा भन्ने कम्पाइल भइसकेपछि चाहिँ यो कमान्डले चाहिँ हाम्रो कम्पाइल गर्यो कम्पाइल गरिसकेपछि यो कमान्डले रन गर्यो अब यो चाहिँ यो सिम्पल एप्लिकेसन हेलो वर्ल्ड कसरी अब अर्को चाहिँ एउटा यहाँ मेरो स्प्रिङ बुट को एप्लिकेसन छ अब यसलाई चाहिँ डकराइज गरेको छु मैले र यो स्प्रिङ बुट को लागि यहाँ हेर्ने हो भनेपछि चाहिँ मैले बिल्डर ग्राडलमा चाहिँ जेडीके 7 युज गरेको छ अब डकर को एउटा एडभान्टेज के भयो भने मल्टिपल भर्जनहरु नत्र चाहिँ हाम्रो मेसिनमा चाहिँ अब जेडीके अहिले पुरानो केसमा चाहिँ 7 युज हुन्थ्यो अहिलेको केसमा 17 अनि डिफरेन्ट पाथहरु सेटअप गर्नु यो कुराहरुले चाहिँ भनेपछि कन्टेनरले के गरे एउटा एडभान्टेज यसको चाहिँ सेपरेट गरेर जुनसुकै भर्जनमा पनि रन गर्न मिल्ने चाहिँ भयो अब यो भित्र चाहिँ मैले डकर फाइलमा हेर्दाखेरि चाहिँ के यसलाई चाहिँ ओपन जेडीके 17 पुल गरेको छ अनि त्यसपछि चाहिँ एउटा वर्क डाइरेक्टरी बनाए अनि जुन अब हामीले बनाएको पुरानो जार हुन्छ त्यसलाई चाहिँ मैले डिलिट हान्दिए अब यसले चाहिँ नयाँ अब अहिले चाहिँ इनिशियली मैले आफैले बिल्ड गरिरहेको छु तर अब अरु कुराहरु यसमा ग्रेडलहरु पनि युज गर्यो भने चाहिँ यो बिल्ड गर्ने काम पनि अब डकरबाट नै गर्न सकिन्छ अनि त्यसपछि चाहिँ मैले बिल्ड गरिसकेपछि यहाँ निर यता हाम्रो बिल्डमा भएको लाइब्रेरीमा यो जार तिमीले अहिले बिल्ड चाहिँ म्यानुअली तिम्रो लोकल मेसिनमा गर्छौ जार फाइल चाहिँ लोकल मेसिनमा बनायो हजुर ओके अब जस्तै अब मैले यहाँ निर क्लीन गर्दाखेरि चाहिँ अब यो सबै बिल्डहरु क्याशहरु क्लीन हुन्छ अब यो क्लीन भइसकेपछि अब बिल्डमा अब यो रिमुभ भइसकेपछि अब केही पनि छैन बिल्ड अब चाहिँ अहिलेका इनिशियली चाहिँ अब हामीले जार फाइल बनाउनु पर्यो भने चाहिँ यो बिल्ड अब हामीले चाहिँ बिल्ड गर्नुपर्ने हुन्छ यसलाई चाहिँ build गरिसकेपछि यो locally को जारलाई चाहिँ अब गरे अनि त्यसपछि चाहिँ यो कमान्डले चाहिँ जाभा रन गर्नु पर्यो यति चाहिँ आज गरेको छ यसलाई रन गराउने ल ट्राई गरौँ त यसले कस्तो हुन्छ मैले तिमीले भर्खरै गरेपछि एउटा मल्टी स्टेज बिल्ड भन्ने एउटा डकरमा कन्सेप्ट छ त्यसको थोरै कुरा गर्नु पर्यो हजुर नीतिश कलमा छ है मैले उसको ब्लग देखाथे पहिला मल्टी स्टेजको बारेमा लेखेछ नीतिश हजुर तिम्रो मैले ब्लग देखाथे मैले गुगल सर्चमा तिमीले एउटा उता पुल गर्दाखेरि मल्टी स्टेज मैले चाहिँ रिएक्ट को चाहिँ गरेको थिए रिएक्ट को कन्टेनराइज गर्दाखेरि चाहिँ रिएक्ट अथवा उसको अझै मल्टी स्टेज भन्नाले त्यही जस्तै मैले नोडमा गर्दाखेरि चाहिँ नोडको नोड मोड्युल्सहरु तानेर अनि त्यसपछि फेरि त्यसलाई चाहिँ रन गरिन एउटा देखि अर्कोमा कपी गरेको त्यसलाई मल्टी स्टेज भन्न खोज्नु भएको कि त्यही नै हो खासै भखरी विनोदले एउटा काम के गरेछ एउटा भन्दाखेरि चाहिँ जुन चाहिँ अझ त्यसलाई डकराइज गर्दाखेरि बेटर हुन्छ त्यसले गर्दाखेरि चाहिँ सिस्टममा कहिलेकाहीँ जाभा भएन भने पनि उसले डकर भित्रै पनि त्यसलाई कम्पाइल गर्न मिल्छ के तर कम्पाइल गर्दाखेरि एउटै इमेजमा कम्पाइल गर्नु भन्दा पनि अर्को डिफरेन्ट इमेज कम्पाइल गर्ने अनि फर्स्ट जस्तो एउटा त्यसलाई बिल्ड इमेज भनौँ एक्जाम्पलको लागि अन्त बिल्ड इमेजमा कम्पाइल गरेको जार फाइललाई चाहिँ बिल्ड इमेजबाट कपी गरेर अनि हाम्रो रनेबल इमेजमा चाहिँ ल्यायो भने चाहिँ हैन अथवा डिप्लोय गर्ने इमेजमा ल्यायो भने चाहिँ त्यसो गर्दा चाहिँ सिस्टममा कुनै पनि किसिमको डिपेन्डेन्सिजहरु हुँदैन के हजुर त्यसो अब योलाई चाहिँ अब रन गर्दाखेरि अब यो यानी र टम्केट सर्भरमा इनबिल्ट 8080 मा चाहिँ हाम्रो यो जारहरु रन भइराको छ अबलाई यहाँलाई ब्राउजरमा हेर्ने हो भने चाहिँ ++ 8080 भयो अब मैले यानी र अर्को राउट पनि बनाएको छु एप्लिकेशनमा जस्ट यो v1 भन्ने अब यसलाई चाहिँ के गर्यो भने चाहिँ यो राउटमा आउँछ यति छ दाइ यो मल्टी राउटको एकचोटी मैले यसमा बनाएको थिए मल्टिपल इमेज डकरको अहिले नि कन्भर्ट गरे हेर्नु न यसलाई नि के छ र हैन यो चाहिँ पहिला चाहिँ यो चाहिँ गरेको थिए कुनै बेला सिक्दाखेरि यस्तो सर्भरहरु डकर फाइल एमएल फाइलहरु बनाएर भन्नुभयो हजुरले हैन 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 एउटा google.dev मा जाऊ त नीतिशको ब्लगलाई सर्च गरेर नीतिशै भने पनि हुन्छ NITI ओले त्यहाँ लिंक पनि फरवर्ड गरिरहेछ त्यो गरे त्यो हेर त तल जाऊ ल हेर यहाँ नि र उले एउटा डकर फाइलमा तिमीले दुईटा फ्रम स्टेटमेन्ट देखाछ त्यो याद गरेछौ ए हजुर एउटामा चाहिँ अझ अझ त्यहाँ दुईटा हैन उले तीनवटा गरेको रहेछ एउटा डिपेन्डेन्सी छ अर्को बिल्डर भन्ने छ अर्को रनर भन्ने है तिमीले चाहिँ एउटा बिल्डर भन्ने अर्को एउटा फ्रम स्टेटमेन्ट तिम्रो डकर फाइलमा हाल त अहिले नै हालौँ ल माथिपटि मा यसलाई चाहिँ यो बिल्डर होइन हुन्छ यसलाई बिल्डर गरे पनि हुन्छ होला नभए यसलाई यो सेक्सनलाई यो तिम्रो रनै भइरहेछ यसमा केही प्रब्लम भएको छैन हैन हजुर त्यो कपीलाई मात्र हामी बिल्डरबाट कपी गरेर ल्याउँछु त्यो लाइनमा मात्र चेन्ज गर्छु लाइन नम्बर 5 लाई त्यसबाट इन्टर गर यहाँ ल हिट इन्टर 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 गर त ओके मैले त्यो लाइन चाहिँ के पनि नगरौँ भन्नु खोजेथे मतलब लाइन 1 बाट ठिकै छ त्यो एला फ्रम के गरौ भन्दाखेरि अब एला बिल्ड गर्नु पर्यो नि के गर्छौ त तिमी अब तिमीले जावा बिल्ड गर्यो भने अब यसको लागि चाहिँ हामीले चाहिँ यो ग्रेडललाई चाहिँ बिल्ड गर्ने थे भनेपछि तिमीले पहिला त तिम्रो फाइलहरुलाई कपी गरेर लानु पर्यो एउटा वर्क डाइरेक्टरी भन्ने सेट गर ल त्यो फुलमा भने वर्क डाइरेक्टरी तिमी कहाँ गर्छौ एप बनाउँछौ एप गर्न के हुँदैन एप अलरेडी छ दाइ यो छुटे त्यही नै देखाउन खोज्या के दुईटा डिफरेन्ट हो के ए ए इमेज यो यो इमेज छुट्यो भने यो तिमीले अर्कै डकुमेन्ट लेख्दैछ भनेर बुझ अहिले हजुर अनि त्यसपछि तल जाऊ अब तिमी के गर्छौ कपी गर्छौ ल कपी गर सबै तिम्रो फाइलहरुलाई कपी गर ओके त्यसले एप भित्र पठाउँछ होला सायद त्यो गर्दाखेरि बाइ डिफल्ट हैन हजुर अब त्यसपछि के गर्छौ यसलाई कपी गरेर तिम्रो फाइल भित्र भयो अब ग्रेडल बिल्ड भने चाहिँ अब ग्रेडल पनि तान्नु पर्ने होला नि त हामीले ग्रेडल यसमै होला सायद त्यो तिम्रो ग्रेडल w भन्ने त्यो ओपन जेडी को भित्र नै होला ए हुन्छ त्यसो भए चाहिँ डट रन गर्नु पर्यो ग्रेडल w बिल्ड तर रन गर्नु पर्यो नि त त्यसलाई कमान्ड त ए हजुर अनि ग्रेडल डब्ल्युआई तिमी ओक डाइरेक्टरी भनेपछि तिमीले स्ल्याश न त्यसो गर्नु पर्यो अब इमेज बन्छ अनि इमेज बनेपछि अब के गर्यो भन्दाखेरि सेकेन्डमा पनि फर्म राख्नु पर्यो तिमीले त्यहाँ पनि फर्म राख अब कपी गर्नु पर्यो पहिला त इमेज त्यही ओपन जेडीके युज गर्नु पर्यो अब यसमा त खासै जेडीके नगरे पनि हुन्छ जेआरई गरे हुन्छ है हजुर अब तिमीलाई त रन टाइम मात्र चाहिन्छ नि जेडीके बनाउने घाटा के हुन्छ भन्दाखेरि सेक्युरिटी बगहरू आउन सुरु गर्छ के तिम्रो जेडीके त कम्पाइल पनि गर्न सक्छ हजुर तिमीले यदि पोसिबल छ भने जेआरई युज गर तर अहिले ठिकै छ अहिले धेरै पनि एक्सप्लोर नगरौँ जेडीके मात्र गरौँ अनि तिमीले फेरि वर्क डाइरेक्टरी सेट गर्छ इट्स ओके फर्स्टलाई चाहिँ बिल्डर भन फर्स्ट कोमा गएर एज बिल्डर अनि सेकेन्डमा गएर चाहिँ एज अब डिप्लोय रन जे गरे पनि भयो हैन अब यहाँनिर चाहिँ एज बिल्डर हाल्नु पर्ने हुन्छ हैन कपी तिम्रो उतापटि अघिको ब्लग देखाउ त अब कसरी गरेछ कपी फ्रम बिल्डर अनि त्यसपछि तिम्रो भित्रपटिको लोकेसनबाट सायद इक्वल टु थियो हैन हजुर अब फ्रम बिल्डर को कहाँबाट त अब भन्दाखेरि वर्क डाइरेक्टरी चाहियो भने स्ल्याश कहाँ भने हुन्छ अब त्यही नै होला लोकेसन हो हजुर एप भित्र अब प्रोजेक्ट भयो बिल्ड गराउँदै ट्राई गरौँ न के हुँदो रहेछ फेल भन् फेरि अनि छिटो फेल ब्याक हुन्छ नि लोकलमा ग्रेडल बिल्ड गर्थ्यौ फुल पाथ पास गरेर त एप्स कि त्यो रनेबल पनि छ रहेछ त्यसपछि लोकलमा त एप्स लाइक पर फेरि ट्राई गरौँ के आउँदो रहेछ सरी यसको लागि चाहिँ यो ग्रेडल पनि इन्स्टल हुनुपर्छ होला जस्तो लाग्छ मलाई कि पर्दैन यो कन्टेनर भित्र छ कि भन्नु खोज्या हो एकपल्ट ट्राई गरेर म त तिमी एकपल्ट भित्र गएर यो कन्टेनरमा एउटा कमान्ड चाहिँ रन गर डकर रन अनि -IT -IT अनि त्यसपछि त्यो फ्रम भन्ने इमेजलाई कपी गर ब्यास गर मेरो छिटोमा एकपल्ट के गर्छ ग्रेडल ट्राई गर्दा के छ त्यसपछि ओपन जेडी को ठाउँमा ग्रेडल भएको एउटा कन्टेनर खोजौँ न त त्यो छ होला इमेज छ होला कतै के भन्ने सर्च गर्ने त डकर हब ग्रेडल भनेर गर्नु गुगलमा गर्दा एपले पत्ता लगाउँथ्यो होला मलाई हजुर यो कुनै इमेज हुन्छ होला तिमीले अब फेसमा जेडीके को भर्जन कसरी मेन्टेन गरेको छ जेडीके 11 यस्तो भन्दा रहेछ हजुर तिमीले खोजेको कुन चाहिँ हो जेडीके 17 छ होला उ त्यहाँ छ 17 लोकल भन्ने रहेछ नि जेडीके 17 मात्र भन्ने रहेछ ल ग्रेडल ट्याग जेडीके 17 तिम्रो राइट ह्यान्ड साइडमा तलपटि यतापटि छ यो दे सबै एउटै हो लेटेस्ट गरे पनि एउटै हुने रहेछ लेटेस्ट 17 रहेछ अहिलेकोमा फ्रममा अब ग्रेडल जाउँ त ल ओपन जेडीके हटाउनु पर्यो है ओपन जेडीके हटाउनु पर्यो पुरै नै रिप्लेस गर्नु पर्यो त्यो फ्रमलाई भन्दा त्यति इमेज चाहिँ रिप्लेस गर्नु पर्यो जेडीके 17 हैन ग्रेडल अनि कोलन जेडीके 17 इमेजको नाम त ग्रेडल हो कोलन ट्याग चाहिँ जेडीके 17 के ए जेडीके 17 तिमी बिल्ड पनि गरेछ क्या हो तले अहिले बिल्ड गरेछ नि सधैं तान्रास यो ओपन जेडीके पनि तान्रास अहिले ए दुईटा सँगै गर्ने रहेछ प्यारेलल है इन्ट्रेस्टिङ तर पुरानै थियो त तिमीसँग ओपन जेडीके किन ताने तले फेरि यसको यो इमेज भित्र उले ओपन जेडीके युज गरेर होला के ए होला त्यो इमेज चाहिँ त्यसै बना तर फेरि हामीले इमेज फेरि रिबिल्ड त गर्न खोजा हैन भन त हैन त डिप्लोय के स्टेप हो 1/3 छ हैन डिप्लोय 1/3 नै हो त्यो लास्ट लाइन को कमेन्ट हेरे भने डिप्लोय के गरेर होला थाहा छैन त्यो 0 सुरु पनि गरेछ होला सायद त्यसले त्यो नोटिफिकेसन उति मात्र गरेछ त्यो लङमा मात्र देखाइराछ हजुर यो पहिला लग अझ क्लियर हुन्छ के आजभोलि यो अलिकति लगहरु अलिकति कस्तो अर्कै गरेर आउन थालेछ अब चाहिँ डट दिने कि त्यसो ट्राई गर्नु त के आउँछ सानो ग्रेड लगाउ ए पाइहाल्यो नि अब अहिले इमेज बनाएछ अब किनकि हामीलाई त बिल्ड गर्न मात्र चाहियो भने त ग्रेडल त रन गर्न त चाहियो त्यही भएर रन गर्न अझ ओपन जेडी पनि नभएको न ओपन जेआर भयो भने चाहिँ तिम्रो फेरि कसरी कम्पाइल गर्ने टुल पनि पाउँदैन भित्रपटि अनि प्रोडक्सनमा चाहिँ त्यसलाई सेफ मान्छ के कम्पाइल गर्ने टुल हो भने चाहिँ सपोज गरेर मैले अघि तिम्रो डकर एक्स ईसी गरे जस्तै गरेर कसैसँग कुबरनेटिस को कमान्ड छ अथवा कसैसँग डकर को एक्सेस छ भने हजुर भित्र अट्याच गर्ने भयो त्यही नि प्रोग्राम लेख्ने भयो अनि त्यही नि गएर तिम्रो बिल्ड गरेर कम्पाइल गरेर अनि त्यही नि रन गर्न सक्छ के त्यो भन्न त एकदमै रिस्की भयो नि त हजुर हजुर यो अहिले हामीले के गरिरहेछ बुझिरहेछ अरु प्रशान्त दीपक जी नितिश तिम्रो ब्लग धेरै हेल्पफुल भइरा छ यार बेला बेलामा त्यो नि मैले पाइरा छु नि त अहिले चाहिँ हामीले सो डिफरेन्ट इमेजहरुलाई पनि यसरी युज गर्न मिल्छ मैले चाहिँ यसरी यो पुश गर्दाखेरि चाहिँ सेम इमेज त्यही नोटकै गरिराखेको थिए नि त सो डिफरेन्ट इमेजलाई चाहिँ एउटै युजमा गर्न चाहिँ मिल्छ थोरै मल्टी स्टेज को थोरै कुरा गर्छ ल अहिले भर्खरै हामीले के गरे थियो पहिला चाहिँ विनोदले के गरे थियो भन्दाखेरि एक्जाम्पलमा चाहिँ एउटा जावा को एप्लिकेसन बनायो अनि उले लोकली त्यो जावा को एप्लिकेसनलाई कम्पाइल गर्यो भने त्यो कम्पाइल गर्नलाई कम्पाइलर चाहियो हैन अनि त्यसपछि त्यो कम्पाइलर अब यदि उसको लोकल मेसिनमा प्रेजेन्ट नभइदिए भए उले त्यो इमेजलाई बिल्ड गर्न सक्दैन थियो अब उ एज अ डेभलपर उले बिल्ड गर्न सकिराछ अहिले तर यो कुराहरु इमेजिन कि एउटा कुनै सर्भर छ जुन चाहिँ हाम्रो डिप्लोयमेन्ट गर्ने सर्भर हो सपोज गरे त्यहाँबाट कुनै एउटा सीआईसीडी टुल रन भइरा छ हैन त्यो सीआईसीडी टुल रन भएको ठाउँबाट त्यो ठाउँमा त अब ग्रेडल नहुन सक्छ नि त जावा होला जेडीके होला अथवा अरु के होला तर ग्रेडल नहुन सक्छ हो त्यसको लागि चाहिँ अहिले हामीले के गरे भन्दा त्यही किसिमको डिपेन्डेन्सीजहरु हटाउनको लागि चाहिँ डकरमा एउटा मल्टी स्टेज बिल्ड भन्ने फिचर छ यो मल्टी स्टेज युज गर्न पर्छ भन्ने थिएन यदि हामीले बेसिक ग्रेडल को इमेज युज गरेर अथवा कुनै एउटा डकर को फ्रम भन्ने इमेजमै सबै कुराहरु डिपेन्डेन्सीजहरु भइदियो भने हामीले त्यही भित्र पनि बिल्ड कोड कपी गर्न मिल्छ त्यही फर्स्ट इमेज भित्रै पनि कम्पाइल गरेर जावा को जार फाइल बनाउन मिल्छ र त्यही इमेजमै हामीले रन पनि गर्न मिल्छ तर त्यसो गर्दाखेरि एउटा घाटा के हुने हो भन्दाखेरि अथवा नेगेटिभ त्यसको पछि चाहिँ के छ भन्दाखेरि सबै कुराहरु हामीले त्यो इमेजमा हाल्दाखेरि एक त इमेज बल्की हुँदै जान्छ एकदम ठूलो हुन थाल्छ हाम्रो अब्जेक्टिभ भनेको त इमेजलाई एज लाइट एज पोसिबल बनाउने हो एउटा चाहिँ अर्को चाहिँ डकरको एउटा मेन अब्जेक्टिभ चाहिँ के छ भन्दाखेरि सिक्युरिटी भल्नेरेबिलिटीजहरुलाई चाहिँ सर्भरहरुमा गएर घटाउन खोजिरा हुन्छ भने चाहिँ सर्भरमा एउटा सिक्युरिटी भल्नेरेबिलिटीज के कुराले इन्ट्रोड्युस गर्छ भन्दाखेरि जति बढी प्याकेज हामीले बढी हाल्यो त्यति नै कुनै न कुनै एउटा कम्पोनेन्टमा बग आउन सक्ने सिक्युरिटी भल्नेरेबिलिटीज आउन सक्ने खालको प्रब्लम हुन सक्छ नि त हैन त्यो कुराहरुले गर्दाखेरि चाहिँ अब एउटै इमेजमा हाल्यो भने एउटै इमेजबाट गर्यो भने सबै कुरा त्यो इमेजमा अवेलेबल हुन्छ मेबी कुनै दिन एउटा कुनै कम्पोनेन्टमा बग आयो सिक्युरिटी इश्यू आयो त्यसले गर्दा सबै इकोसिस्टमलाई नै ह्याम्पर गर्न सक्छ हैन त्यसो गर्नु भन्दा मल्टी स्टेज बिल्डमा चाहिँ फाइदा के हुन्छ भन्दाखेरि फर्स्ट स्टेजमा चाहिँ हामीले त्यसलाई बिल्ड गर्ने अथवा जे चाहिने कुराहरु छ नि त्यो इमेजको लागि प्री प्रोसेसिङ गर्ने कामहरु हामी त्यो फर्स्ट स्टेजमा गर्छौं अनि अझ एउटा मात्र दुईटा मात्र स्टेज देखाइरा छ नि त्यसले मेरो ब्लगमा तीनवटा स्टेज देखाइरा छ जसमा एउटा फर्स्ट स्टेजमा तिमीले डिपेन्डेन्सीज तानेको छौ अनि सेकेन्ड स्टेजमा चाहिँ तिमीले त्यसलाई बिल्ड गरायौ त्यो डिपेन्डेन्सीज तानेपछि यो चाहिँ सायद नेसेसरी छ जस्तो फिल भइरा छ मलाई अहिले हैन तर अनि थर्ड स्टेजमा तिमीले रनर भनेर त्यसलाई रन गर्न खोजिराछौ सो यसो गर्दाखेरि चाहिँ फर्स्ट स्टेज र सेकेन्ड स्टेजमा जे जे युज भइरा छ त्यो थर्ड स्टेजमा अवेलेबल हुँदैन भने चाहिँ अहिले अबको राम्रो एक्जाम्पल भनेको विनोदकोमा गयो भने फेरि तिम्रो डकर फाइल देखाउ त ओके फर्स्ट स्टेजमा ग्रेडल छ सेकेन्ड स्टेजमा ग्रेडल भन्ने टुलै छैन हैन अनि फर्स्ट स्टेजमा उले जार फाइलहरु बनाउँछ एउटा फाइनल उले त्यो फर्स्ट स्टेजको जार फाइललाई मात्र कपी गरेर गर्छ के अरु जे जे चीज डाउनलोड गरेछ फर्स्ट स्टेजमा त्यो के पनि उले युज गर्दैन त्यसो गर्दाखेरि सेकेन्ड स्टेज एकदमै लाइटवेट हुन्छ अनि तिम्रो अनि त्यसपछि अर्को भनेको चाहिँ अब यस्तै किसिमको नचाहिने नेसेसरी टुलहरु पनि गएर भित्रबाट बस्दैन जसले गर्दा चाहिँ सिक्युरिटी बगर आउँदैन सो त्यसको मेन बेनिफिट चाहिँ डकरको मल्टी स्टेज बिल्डको बेनिफिट चाहिँ त्यो हो अलराइट सो तिम्रो रन भयो सर ल हजुर दाइ यो अहिले पक्का रन भएको यो इमेज सो उले चाहिँ अहिले अब फर्स्ट स्टेजमा ग्रेडलबाट जारफल बनायो सेकेन्ड स्टेजमा कपी स्टेटमेन्ट कपी गरेर लग्यो सो कपी गर्ने कमान्डले चाहिँ धेरै कामहरु गर्छ भन्ने कुरा यहाँ पनि देखाएको छ हामीले लोकलबाट कपी पनि गर्न मिल्दो रहेछ त्यही कपीले अर्को इमेज को डाटा पनि कपी गर्न मिल्दो रहेछ त्यसो गर्दा तिम्रो त्यो आरएम भन्ने कमान्डहरु अननेसेसरी कमान्ड पनि चाहिएन नि त्यहाँ विनोदले गरेन हैन सो यो चाहिँ जहिले पनि बिल्ड गर्दा अबदेखि चाहिँ यसरी गर अब अर्को चाहिँ फाइदा तिम्रो हेर्न अब मलाई ए जेनकिन्समा शिफ्ट गर्नु पर्यो मलाई यो डकर फाइल बनाएर पठाऊ भने मलाई के गर्नु पर्दैन तिमीले यहाँ कम्पाइल गरिसकेछ मलाई यो डकर फाइल र तिम्रो सोर्स कोड भइपुग्छ म यति कम्पाइल गर्न सक्छु हजुर डकर भइपुग्यो मलाई के चाहिँदै छैन अब यसमा अघिको एक्जाम्पलमा हेर्दा नि अब अघि हामीले एउटा इमेज चाहिँ जेडीके 7 मा चलाएको थिए यो डकर इमेज डकर फाइल उसमा चाहिँ हामीले 17 अब यो नि एडभान्टेज भयो नि नत्र मल्टिपल पाथहरु सेटअप गर्नुपर्ने कम्ती झमेला हुन्थ्यो हो नि त्यही भने ल क्वेशन्स बालिन सर एउटा क्वेशन आयो हैन अब हाम्रो अलि इन्भाइरोमेन्टमा म अलिकति मिस पनि भयो बीचमा उसमा चाहिँ हेर्दाखेरि हामीले के गरिरहेको छ भने हाम्रो टिमले चाहिँ अब गिट कमिट गर्दाखेरि जेन्किन्समा गएर बिल्ड भएर त्यहाँबाट पुश गर्छ के कुन कुन इन्भाइरोमेन्टमा पुश गर्ने हामी त्यसरी चाहिँ काम गरिरहेछौँ त्यो इन्भाइरोमेन्ट र यो इन्भाइरोमेन्टको अलिकति फरक चाहिँ मैले अलिकति अझै अलिक क्याच गर्न सकिनँ मैले किन यतापट्टि मेरो अलि एक्सपिरियन्स भएन हामी गिटमा कमिट गर्ने बित्तिकै गिट कमिटको त्यो अनुसार जेन्किन्सले चाहिँ बिल्ड गर्छ मेभेनबाट जेडीके अनि त्यसपछि पुस गर्छ त्यहाँबाट होइन मेसिनमा चाहिँ अब त्यो इन्भाइरोमेन्टहरू एडाप्ट गरिरहेछौँ त्यो दुईवटा पोर्सनलाई चाहिँ अलिकति मैले यहाँनिर चाहिँ कनेक्ट गर्न सकिनँ अब यसलाई जेन्किन्स गर्नु पर्यो भने म मेरो गुगल एप्स को राम्रो एक्जाम्पल देखाउँछु अहिले हामी लागेको सीआई होला है त सीआई को कुरा गर्नु भयो जेन्किन्स भनेको चाहिँ एउटा सीआईसीडी टुल हो है मलाई पनि त्यसको एक्सपीरियन्स छ त्यही भएर त्यसको बारेमा थोरै कुरा गर्छु है त म किनकि अब यसमा हामी रियल लाइफ प्रब्लमहरु पनि डिस्कस गर्छौ भन्दा छौ के गर्नु भन्दाखेरि ल यो एकदम पर्फेक्ट एक्जाम्पल हो तपाईलाई जेन्किन्स फाइल पनि छ तपाईले के अहिले मल्टी के रे पाइपलाइनबाट जेन्किन्स युज गर्नु भयो हजुर जेन्किन्स पाइपलाइन 2.0 हो हैन ओके यसमा अगाडि हामी बिल्ड गरे चाहिँ हो त्यही नै हो ल हजुर जेन्किन्स पाइपलाइन 2.0 ओके अब तपाईको स्टेप्स कस्तो छ मैले त्यो स्टेप्स हेरे भने म तपाईलाई एक्ज्याक्टली सजेस्ट गर्न सक्छु के के भइरा छ भनेर अनि यहाँनिर पनि एक दुई वटा कुरा चाहिँ मैले नि मेबी नेगेटिभ गरेको थिएँ होला सो यो अलिकति मिलेको छैन हैन यो जमाना बनाएको कति वर्ष भइसक्यो प्रोजेक्ट थाहा छैन 2019 पुरानो प्रोजेक्ट हो एकदमै है विनोदहरुको कोड पनि देख्न सकिन्छ यसमा ओके यो डकर फाइलमा यो हामीले त्यो बेला नि मल्टी स्टेज बिल्ड युज गरेर छ अनि अझ यसमा त तीनवटा स्टेज देखाइरा छु मैले हैन अहिले चाहिँ के गर्छ भन्दा हाम्रो एउटा लाइब्रेरी छ लाइब्रेरीबाट चाहिने अब यो प्रोजेक्टमा चाहिँ जाभाको जारहरु फाइलहरु छ के मैले यो चाहिँ कुनै एउटा लाइब्रेरी भन्ने इमेज छुट्टै प्रोसेसले बिल्ड गर्छ हामी तर मैले त्यसलाई चाहिँ म्यापिङ सेन्टरहरुमा हाल्नु भन्दा पनि डकरमै हालेर कुनै एउटा लाइब्रेरी भन्ने इमेज पब्लिस गरिरहेको थियो लोकेशनमा हैन यो चाहिँ हाम्रो रजिस्ट्री हो गोलाइसको रजिस्ट्री हो यो हैन अघिको यो ओपन जेडीके गर्दा चाहिँ डकर के रे कोही डकरबाट आइराछ डकर हबबाट आइराछ भने यो चाहिँ हाम्रो एडब्ल्यूएस को ईसीआर बाट आइराछ अनि उले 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 भखर एक्ज्याक्टली जे देखाछ त्यही कुरालाई यहाँ चाहिँ लाइब्रेरी अनि यो बिल्डर अनि लाइब्रेरीबाट मैले एउटा जार फाइल कपी गरेर लाउँछु हाम्रो च्याट लाइब्रेरी भन्ने थियो त्यसलाई कुनै एउटा सर्टेन लोकेशनमा एक्सपेक्ट गर्छ यो चाहिँ बिल्डरले एक्सपेक्ट गर्छ हैन बिल्डरको लागि पनि यो च्याट लाइब्रेरी चाहिनु रहेछ अब यो म्याबिन सेन्ट्रलबाट गरे हुन्छ यो चाहिँ हामीले म्याबिन सेन्ट्रलमा पब्लिश नगरेको इमेज भएर त्यो जार फाइल भएर त्यो भयो हैन अनि त्यसपछि ग्रिडल डब्ल्यू लाई मैले एसेम्बल गरेर एउटा जार फाइल फाइनल बनाउँछु अनि यो बिल्डरबाट त्यो यो केसमा वार फाइल रहेछ वार फाइललाई ल्याएर हाम्रो यो लोकेशनमा हाल्छु त्यसपछि त्यसलाई रन गर्छु यो कुरालाई जेनकिन्स फाइलले कसरी कन्ज्युम गर्छ भन्दाखेरि यो डकर फाइलमा त के कन्फ्युजन छैन होला है दिमागले अहिले उले जे देखाए त्यही नै प्रोसेस हो लाइब्रेरी बिल्डर अनि बिल्डरले वार फाइल बनाउँदो रहेछ वार फाइल बनाएपछि त्यो वार फाइललाई ल्याएर मैले हजुर अब जेनकिन्स फाइललाई हेर्नुहुन्छ भने मैले सिम्पल यो एप्लिकेसनलाई कम्पाइल गर्न मसँग चाहिने सबै डिपेन्डेन्सिज यहाँ छ कि अब के गर्नै पर्दैन यो डकर फाइलमा छ सो एज लङ एज मसँग डकर कुनै एउटा बिल्ड गर्ने टुल सीआईसीडी टुल अथवा सीआईसीडी सर्भरमा छ अथवा मेरो लोकल मेसिनमा छ भने मैले डकर बिल्ड गरेर लोकल मेसिनमा रन गर्नु र जेनकिन्सबाट रन गर्नुमा केही डिफरेन्स छैन हैन अब जेनकिन्समा चाहिँ के हुन्छ भन्दाखेरि एज सुन एज मैले त्यसलाई पुश गरे बिल्ड गरे भने चाहिँ सरी पुश गरे भने यो कोडमा हाम्रो त्यो जेनकिन्सको सीआईमा पोल गर्ने एउटा कन्फिगरेसन गरिरहेछ अथवा वेबबुक गरिरहेछ त्यसले यही कोडलाई हेरिरहेको हुन्छ हैन ए नयाँ चेन्जेस पायो भन्छ नयाँ चेन्जेस पाएपछि जेनकिन्स फाइलले त्यसलाई पुल गर्छ सो यसमा चाहिँ हेर्दाखेरि दुईटा स्टेज छ एउटा चाहिँ हाम्रो स्टेज डकर इमेज क्रिएट गर्ने स्टेज हो त्यसले के गर्छ ओके हजुर डकर बिल्ड गर्छ सिम्पल डकर बिल्ड गर्छ डकर बिल्ड यो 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 भन्दा बढी मैले के पनि कमेन्ट गरे हुँदैन अनि ट्याग गर्छु अफ कोर्स ट्याग त मैले मेरो रजिस्टरबाट ट्याग गर्नु पर्यो नि त अनि यहाँ रजिस्टरमा अब यो क्रेडेन्सियल पनि हाल्नु पर्छ किनकि यो त प्राइभेट रजिस्ट्री हो अनि यसमा चाहिँ एउटा विथ डकर रजिस्ट्री भन्ने जेनकिन्स पाइपलाइनमा एउटा स्टेज छ एउटा फंक्शन छ हैन त्यो फंक्शनमा चाहिँ मैले यो क्रेडेन्शियल पास गर्न मन छ यो क्रेडेन्शियल तपाईले यूआईबाट क्रिएट गर्न सक्नुहुन्छ बुझ्नुभयो ओके ओके हजुर हजुर अनि यो यो क्रेडेन्शियल चाहिँ अब यो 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 युजरनेम र पासवर्ड होइन तर यो पोइन्टर टु दैट क्रेडेन्शियल मात्र हो भनेर बुझ्दा हुन्छ हैन अनि यसले त्यसमा पोइन्ट गरेर आउँछ त्यहाँबाट चाहिँ युजरनेम र पासवर्ड लिएर डकर लगइन भन्ने कमान्ड चाहिँ यो रजिस्टर यो फंक्शनले आफै गर्छ हामीले गर्नु पर्दैन अनि त्यसपछि भित्र मैले र्याप गरेको छु अनि र्याप गर्दा चाहिँ अब रजिस्टरको यूआरएल यो हो भनेर मैले भनेको छु यसलाई हैन अनि त्यसपछि र्याप गर्दा दुईटा कमान्ड रन गरेको छु एसएस ले चाहिँ यो चाहिँ जेनकिन्स फाइलको अरूले बुझ्नु पर्दैन तर के बुझौँ भन्दाखेरि सिम्पलीमा यसले एसएस गर्दाखेरि यसले यो कुरालाई रन गर्छ भनेर बुझ्नु पर्यो हैन डकर बिल्ड अनि ईसीआर इमेज भनेको मेरो यो भयो रजिस्टरको यूआरएल अनि मैले भर्खरै एउटा ट्याग बनाउँछु ट्याग चाहिँ मैले गिटको कमिट युज गरेर आउँछु के अब त्यो भएपछि जहिले पनि युनिक हुने भयो नि त गिटको कमिट मतलब चाहिँ मैले त्यो त्यो जस्तो v1 v2 गरेर गरिराख्यो भने त चेन्ज गरिराख्नु पर्थ्यो अब रन भएको इमेजमा पनि असर पर्ने भयो तर यो चाहिँ युनिक गरेर आउँछ अनि त्यसपछि त्यसलाई डकर बिल्ड गर्छु इमेज बनाउँछु इमेज लोकलको जेनको सर्भरको लोकलमा हुन्छ अनि त्यो इमेजलाई हामी पुश गर्छौं त्यहाँबाट बुझ्नुभयो बुझे बुझे मैले त्यो यो क्वेशन राख्नुको रिजन पनि एउटा डेभअप्सको पर्सपेक्टिभबाट जेनकिन्स र यो डकर बीचको जुन रिलेसन छ नि त्यो रिलेसन कसरी मेन्टेन गरेको हुने रहेछ भन्ने हिसाबले चाहिँ खास सोधेको अलिकति अब यो कोडतिर डीप डाइभ गर्न भन्दा पनि मैले रिलेसनतिरको पार्टमा बुझे अब यसलाई हेर्नु पर्ला स्लोली जस यसरी नै हो अब त्यो सबै सबै चाहिने डिपेन्डेन्सिजहरु हाम्रो यसरी कोडमा मेन्टेन गरेर राखेर आउँछ जेनकिन्स फाइल पनि छ डकर फाइल पनि छ दुईटै कोलोकेट गर्छ त्यसरी नै जन सर्भरमा के चाहिन्छ भनेर मात्र बुझ्नु पर्यो खाली त्यसो गर्दाखेरि त्यहाँबाट पुल गर्दा रहेछ डकर चाहिँदो रहेछ डकर चाहिएपछि त्यसलाई पुश गर्नु पर्दो रहेछ कहाँ पुश गर्ने यस्तो कुराहरु चाहिँ त्यहाँबाट गर्न मिल्ने भयो ओके ल विनोद थ्यांक यू त्यो आजको सेसन चाहिँ एकदमै फ्रुटफुल भयो तिम्रो जाभाको एक्जाम्पल दिएर पनि अनि प्लस हामी तिम्रो जाभाको एक्जाम्पल सुरुमा पर्फेक्ट थिएन तर हामीले त्यसलाई फेरि पर्फेक्ट बनाउन पायो त्यो त्यो चाहिँ डिस्कस गर्दै आलाखेरि नयाँ कुरा पनि सिक्यो त्यहाँबाट हैन डकरमा सायद यति नै गरौँ होला अब अहिलेसम्म हामीले के गर्यो त थोरै रिक्याप गर्दाखेरि यसबाट रिक्याप गऱ्यौँ हामीले पहिला त बेयरमेटल के हो भर्चुअल मेसिन के हो कन्टेनर के हो त्यसपछि त्यसको डिफ्रेन्सेसहरू हेऱ्यौँ यसरी होइन लास्ट सेसमा मैले थोरै लेयर फाइलको कुराहरू गरेको थिएँ डकरले कसरी लेयर बनाउँदै आउँदो रहेछ एभ्री इमेज एभ्री स्टेटमेन्टमा एउटा लेयर थप्दो रहेछ त्यसले होइन कुनै लेयरहरुको साइज जस्तो ओले चाहिँ अघि विनोदको एक्जम्पलमा पनि थियो अब पाइथनको एक्जम्पलमा हेर्दाखेरि मैले पाइथन थाने कुनै एउटा सर्टेन इमेज साइज हुन सक्छ कुनै इमेज लेयरले चाहिँ इमेजको साइज नै बढाउन पनि सक्छ जस्तो अब ओड डायरेक्टरी क्रिएट गर्दाखेरि सायद त्यसले त्यो कुनै त्यसको साइजै बढाइराछ नि यहाँ 0 बाइट देखाइराछ त्यो त्यसमा हैन सो यस्तो किसिमको स्टेटमेन्ट पनि हुन सक्छ भनेपछि एभ्री लेयर थप्दाखेरि अब त्यहाँ गएर नयाँ कम्पोनेन्ट इन्स्टल हुने भयो अनि त्यसपछि त्यसको साइज पनि हुने भयो डिलिट गरे भने त्यो साइज पनि अब त्यहाँबाट डिलिट गर्दा चाहिँ बाइ द वे यो मैले यदि पिप इन्स्टल गरेर कुनै एउटा रिकमेन्ड हाले अनि अर्को लेयरमा गएर डिलिट गर्दा इमेजको साइज घट्दैन है त्यसरी किनकि त्यसले त्यो लेयर पुरानो लेयरलाई पनि सम्झिराख्नु पर्ने हुन्छ त्यसरी लेयर फाइल सिस्टमले चाहिँ त्यो एक-एक गर्दै त्यो लेयर बनाउँछ अनि त्यसपछि फाइनली हामीलाई केही कुरा प्रोड्युस गर्छ त्यो केही कुरा भनेको चाहिँ डकरमा इमेज भन्दो रहेछ त्यसलाई अनि एकपल्ट इमेज बनेपछि त्यो इमेजलाई चाहिँ हामीले अब लोकली रन गर्न सक्ने भयो त्यो इमेज जहाँ जहाँ अवेलेबल छ त्यो इमेज चाहिँ हामीले रन गर्न सक्ने भयो इमेज डिस्ट्रिब्युट गर्न डिफ्रेन्ट मेथडहरु छ एउटा चाहिँ हामीले टार फाइल बनाएर पनि गर्न सक्छ डकर सेभ गरे भने चाहिँ त्यसले लोकलमा टार फाइल बनाउँछ अनि त्यो जी फाइल बनाएपछि अब पेन ड्राइभबाट लगे पनि भयो त्यसपछि इमेलबाट त्यो इमेल गरे पनि भयो जे गरे पनि भयो जस्तो टार फाइल जी फाइलहरु चाहिँ त्यसरी सिप पनि गर्न मिल्छ भनेपछि त्यो अर्को एउटा मेथड भयो त्यो मेथड स्टिल पपुलर छ कुनै लोकेसनहरुमा सो यो युज केस बेसिसमा हुन्छ हैन जस्तै अब इयर ग्याप सिनेरियो जहाँ चाहिँ इन्टरनेटको एक्सेसै छैन व्हिच क्यान बी अ केस जस्तो मिलिटरी अपरेसनहरुमा मिलिटरी सर्भरहरुमा उनीहरुको आफ्नै इन्टरनेटहरु हुन्छ अनि उनीहरुको लागि चाहिँ उनीहरुले इन्टरनेटबाट केही पनि डाटाहरु तान्दैन भने त्यो केसहरुमा चाहिँ त्यस्तो किसिमको प्रोसेसहरु भ्यालुएबल हुन सक्छ है सो त्यो अब्सोल्युट प्रोसेस चाहिँ हैन अनि अर्को प्रोसेस भनेको चाहिँ त्यही अब डकर बनाए इमेज बनायो अनि त्यसपछि ओसीआई कम्प्याटिबल इमेज रजिस्ट्रीहरु हुन्छ अथवा के सर्भरहरु हुन्छ जहाँ चाहिँ हामीले त्यो इमेज पुश गर्न मिल्छ त्यसलाई चाहिँ इमेज रजिस्ट्री भनिन्छ हैन यो चाहिँ हामीले फेरि पछि कुरा गरेका थियौ यसमा चाहिँ मैले त्यो रजिस्ट्रीको अब कसरी के हुन्छ भनेर देखाएको थिएँ यसमा चाहिँ लोकलमा इमेज बनाउँछौ र यसमा पुश गर्छौ अनि यो कुरामा चाहिँ अब अघिको जेनकिन्सको एक्जम्पल हेर्ने हो भने चाहिँ यो सर्भर चाहिँ जेनकिन्स सर्भर हुन सक्छ अब कसैले कोड अझ यानेर अब कसैले कोड डेभलपर यहाँ छ भने इमेजिन गरौँ डेभलपरले काम गर्छ पुश गर्छ हाम्रो गिट सर्भरमा अनि गिट सर्भरमा यो जेनकिन्स सर्भरले पुल गरेर लिएर आउँछ हैन यो सर्भरले यहाँबाट पुल गरेर लिएर आउँछ त्यसपछि यहाँनेर बिल्ड गर्छ भने चाहिँ यहाँनेर डकर चाहियो अनि डकर बिल्ड गर्दाखेरि अझ बेटर चाहिँ मल्टी स्टेज बिल्ड भयो भने चाहिँ सबै त्यो डकर फाइलमा सबै कुराहरु डिपेन्डेन्सीजहरु हुन्छ अनि यो इमेज यहाँ बनाएपछि चाहिँ अब यो इमेजलाई हामीले कुनै एउटा रजिस्ट्रीमा पुश गर्छौं अनि त्यो रजिस्ट्रीमा पुश गरेपछि अनि त्यो रजिस्ट्रीबाट अरु कुनै एउटा सर्भरले अब डेभलपमेन्ट गर्ने सर्भर हुन सक्छ म लोकल सर्भर पनि हुन सक्छ जे पनि हुन सक्छ हैन यहाँ मैले पुल गर्छु अनि त्यो पुल गरेपछि त्यसलाई चाहिँ रन गर्छु सो यसै यो थोरै जेनकिन्सको एक्जम्पलमा हेर्ने हो भने पनि सेम जस्तो जेनकिन्स फाइलमा थोरै अघिकोमा हेर्ने हो भने दुईटा स्टेज थियो एउटा चाहिँ क्रिएट गर्ने स्टेज थियो अर्को चाहिँ रन हेल्म गर्ने स्टेज छ यो रन हेल्मले चाहिँ के गर्छ भन्दाखेरि कुनै एउटा सर्भरमा गएर डिप्लोय गरेर आउँछ त्यही इमेजलाई युज गरेर आउँछ अब यहाँनेर अब कोडहरु चाहिँ यो बुझ्नु पर्दैन हामीलाई चाहिँ अझ टिलर युज भइरा छ त्यो बेला हैन अनि यो प्रोसेस चेन्ज भइसक्यो पुरानो कोड हो यो सो अहिलेसम्म के कन्फ्युजन छैन होला है अब यति नै होला सायद डकरमा बुझ्नु पर्ने इमेज कसरी बनाउने पुश कसरी गर्नुपर्ने सर्भरमा रजिस्ट्री के हो रजिस्ट्रीमा कसरी पुश गर्ने त्यति गरे चाहिँ के बुझ्नु पर्दैन अरु पर्दा चाहिँ प्रशान्त म तिमीलाई अर्को एउटा टास्क दिन्छु हैन नेक्स्ट सेसन मैले अरूले त क्वेशन कसैले सोधेन हैन अलि क्युरियस अलिकति एउटा क्वेशनको क्युरियस भयो डकर अगाडि जान भन्दा अगाडिपट्टि जस्तो अब मल्टिपल सर्भिसेस मल्टिपल डकर कन्टेनरहरुमा अथवा इमेजेसहरु कसरी मेन्टेन गर्छ भन्ने कुराको चाहिँ म अलिकति म थोरै क्लियर हुन चाहे त्यसपछि म अलिकति वर्कआउट गरौँला अरू कसै क्वेशन आउँछ भने एक्सपेक्टेसन गरौँ डकर रजिस्टरले मल्टिपल कन्टेनर इमेज कसरी मेन्टेन गर्छ त्यो भन्नुभयो हैन जस्तो म एउटा कन्टेनर बनाउन खोजे हैन म जस्तै एउटा सर्भिसको एउटा कन्टेनर बनाउन खोजे मानौ ल हेल्थ सँग रिलेटेड सफ्टवेयर हो त्यसमा पाइथन र मलाई पोस्टग्रेस अलग राख्नु छ अरू एप्लिकेशन्सहरु एपाची सर्भरहरु होला न अथवा के होला हैन एन्जिनिक्स होला के होला त्यसलाई अलग राख्नु छ अलग इमेजेस बनाएर त्यसको त्यो पोर्सन चाहिँ अलिकति क्लियर चाहिँ म अलि हुन चाहे त्यो पार्टमा चाहिँ हुन्छ अब त्यो एक्जम्पल सेम डिटु त्यही अहिले म गोगल्सको एक्जम्पल दिन्छु अहिले पनि मसँग सजिलो छ टुलहरु टर्ने छ हजुर अहिले यो तपाईले यो प्रोजेक्टको नाम सुन्नुभयो होला गोगल्स एपीआई हैन हजुर हजुर हो भनेपछि एउटा माइक्रो सर्भिस हो यो माइक्रो सर्भिसमा इमेज पनि छैन खासै हैन यसमा यो माइक्रो सर्भिसमा डाटाबेसहरु छैन अहिले हजुर हजुर एकछिन पर्खिन है अब्जर्भ बेटर एक्जाम्पल के हुन सक्छ यसमा ल ठीक छ यही नै होस् के छैन अब अर्को एउटा एक्जाम्पल भनेको युजरको फ्रन्ट एन्ड भनौँ ल अनि अर्को तपाईले डाटाबेस खोज्नु भयो हैन एउटा की क्लक को देखाइदिदा नि हुन्छ दाइ चारवटा युजर सेन्ट्रलाइज that's a good theme गरे थिए के मैले सायद थीम होला तर यो रन चाहिँ यसरी नै रन हुन्छ होला यसमा चार्टहरु छ जसलाई मलाई अब कसरी काम गर्छ भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट प्रोजेक्ट हुन्छ एउटा मात्र प्रोजेक्ट होइन जस्तो यो एपीआई हेर्ने हो नि एउटा माइक्रो सर्भिस हो यो डाटाबेसको मैले हामीले चाहिँ डाटाबेस आरडीएस युज गरेथे त्यो बेला है आरडीएस भने चाहिँ हामीले त्यो चाहिँ डकरमा रन गरे थिएन डाटाबेस चाहिँ बाहिर रन गरे थियो प्राय जसो डाटाबेस सर्भिसहरु चाहिँ बाहिर रन गर्दाखेरि बेटर हुन्छ भन्छ तर अहिले चाहिँ अहिलेको यो गोग्लेसर डेभ भन्नुहुन्छ हेर्नुहुन्छ यो चाहिँ डाटाबेस पनि छुट्टै नै एउटा प्रब्लम भइरहेको छ पोस्टग्रेसमा रन भइरहेको थियो हजुर यो डाटाबेस सर्भिस छुट्टै हो यसको लागि हामी युज गर्न सक्छौ एउटा कुनै एउटा प्रोजेक्ट हेरौँ ल के थियो यसको इज के इज अब कसरी बुझ्नु भन्दाखेरि कहाँ यो यो होइन एकछिन है हजुर ओके गुड जस्तो यो गोग्लाइज डट डेभ भन्ने एउटा प्रोजेक्ट यो जुन चाहिँ छ नि अहिले हामी यो रन गरेर आएको यो चाहिँ कम्बिनेसन अफ मल्टिपल प्रोजेक्ट है यसमा चाहिँ तपाईले हेर्नुहुन्छ नि एउटा चाहिँ गोग्लेसको फोरम यो चाहिँ हामीले यो बाहिरको यूआई र एपीआई अब यो चाहिँ सर्भरहरु सबै यसमै रन भइरहेको छ एउटा यो चाहिँ एउटा गोग्लेस फोरम भन्ने छ यसको लागि कुनै एउटा पर्टिकुलर इमेज छ त्यो इमेजको लागि भनेपछि यो प्रोजेक्ट छुट्टै छ हैन अनि यसको लागि चाहिँ डकर फाइल छुट्टै छ भनेपछि त्यसलाई म बिल्ड गर्छु फेरि कुनै रजिस्टरमा पुश गर्छु अनि त्यसलाई यो एप्लिकेसन रन गर्दाखेरि म चाहिँ पछि कुबरनेटिसलाई के भन्छु भन्दाखेरि यो इमेज युज गरेर यो एप्लिकेसन रन गर है भन्छु त्यो बेला चाहिँ Google's forum को front UI र API चाहिँ त्यसरी रन भइरहेछ अब API ले सेकेन्डमा केसँग कनेक्सन गर्छ भन्नु त डाटाबेससँग कनेक्सन गर्छ हजुर हजुर छुट्टै कन्टेनर रहेछ अब हैन अनि त्यसपछि यो डाटाबेसको कन्टेनरको इमेज पनि फरक हुने भयो अनि त्यसको बिल्ड प्रोसेस पनि फरक हुने भयो अनि त्यो छुट्टै प्रोजेक्ट हुन्छ त्यसको लागि जे जे चाहिने कुराहरु चाहिँ त्यही डकर फाइलमा होला त्यसपछि त्यसलाई हामी बिल्ड गर्छौं पुश गर्छौं कन्टेनरहरुमा पुश गर्छौं रन गर्दाखेरि चाहिँ यो कन्टेनर रन गर्दाखेरि चाहिँ त्यो इमेज युज गरेर रन गर भन्छु अब कुरा के भन्दाखेरि योले योसँग कनेक्सन कसरी गर्छ त त्यो त तपाईको एप्लिकेसनको कन्फिगरेसन त हो नि हैन डाटाबेसको युआरएल भइपुग्यो नि तपाईलाई हैन अब हजुर हजुर आईपी भएसी कनेक्ट भएसी भयो अनि हजुर आईपी भएसी पुग्यो भनेपछि अब कुबरनेटिसमा आईपी प्रोवाइड गर्ने सर्भिसहरु छुट्टै छ अब एउटा कुबरनेटिसको सर्भिस अब्जेक्ट भन्ने छ त्यो हामी पछि बुझ्छौं त्यसको लागि चाहिँ तर यसले यससँग कनेक्सन गर्दा त्यसै गर्छ भनेपछि अब यसको लागि चाहिँ भोल्युम पनि चाहिदैन हार्ड ड्राइभहरु अब के पनि चाहिदैन तर यसको लागि त अब हामीले डाटा मेन्टेन गरिरहेछ नि त अहिले अब यसको लागि चाहिँ भोल्युम पनि चाहिन्छ भनेपछि यो कन्टेनरको रिक्वायरमेन्ट डिफरेन्ट देन दिस कन्टेनरको रिक्वायरमेन्ट सो कन्टेनरमा चाहिँ के भन्नु भन्दाखेरि इट्स पपुलर अन माइक्रो सर्भिस कन्सेप्ट माइक्रो सर्भिस कन्सेप्टमा के भन्छ भन्दाखेरि कुनै एउटा एप्लिकेसनले त्यसको अब्जेक्टिभ जे छ त्यो मात्र गर्नु पर्यो त्यसले हैन त्योभन्दा बढी गर्नु भएन त्यसले भनेपछि त्यो अब्जेक्टिभ फुलफिल गरेपछि त्यसको काम त्यसमा अरु धेरै फिचर्स हाल्नु भन्दा पनि नयाँ माइक्रो सर्भिस लेख्दाखेरि चाहिँ बेटर हुन्छ भन्छ त्यसो गर्दा मेन्टेनेन्स सजिलो हुन्छ नयाँ माइक्रो सर्भिसमा जानेबित्तिकै अब नयाँ प्रोग्रामिङ ल्याङ्ग्वेज युज गर्न पाउने भयो अनि त्यो नयाँ प्रोग्रामिङ ल्याङ्ग्वेज भनेपछि अब यो कोड लिकेसी भयो भने पनि नयाँ नयाँ कुनै कुरा सुरु गर्दाखेरि त्यो लिकेसी नहुन सक्छ नि त त्यस्तो कुराहरू चाहिँ मेन्टेन गर्न सजिलो हुने भयो त्यो चाहिँ माइक्रो सर्भिस कन्सेप्ट भयो त्यसपछि कन्टेनर पपुलर चाहिँ माइक्रो सर्भिस कन्सेप्टमा हुन्छ त्यसपछि एउटैमा बिल्ड गर्ने चाहिँ होइन हामीले अघि तपाईको क्वेशनमा चाहिँ सायद तपाईले के सोचिराख्नु भएको थियो भन्दाखेरि एउटैमा बिल्ड गर्ने हो कि भन्ने सोचिराख्नु भएको थियो होइन त्यस्तो गर्ने हैन डिफ्रेन्ट बिल्ड गर्ने डिफ्रेन्ट एप्लिकेसन रन गर्ने अनि त्यो डिफ्रेन्ट एप्लिकेसनलाई चाहिँ कसरी कम्बाइन गर्ने त्यो कम्बाइन गर्ने च्यालेन्ज आफैमा ठूलो च्यालेन्ज हो त्यसलाई चाहिँ हामी सर्भिस डिस्कभरी कसरी गर्ने भन्छ सर्भिस डिस्कभरी अथवा सर्भिस मेसको कन्सेप्टहरु छ सर्भिस डिस्कभरी सर्भिस मेस हामी पढ्दैनौ अहिले चाहिँ हामी बेसिक डिस्कभरी युज गर्छौ बेसिक डिस्कभरी पनि एकदम पावरफुल डिस्कभरी हो जुन चाहिँ हामी सबैले युज गरिरहेको कुरा हो डीएनएस बेस्ड डिस्कभरी हामीले यत्रो यत्रो एप्लिकेसनहरु इन्टरनेटमा डिस्कभर गरिरहेछ त्यो कसरी गरिरहेछ भन्दाखेरि डीएनएस बेस्ड डिस्कभरी गरिरहेछ भने यो डीएनएस त कुनै एउटा आईपी सँग पोइन्ट गरिरहेछ भनेपछि मैले www.google.dev गरे भने त्यो इन्टरनलले आईपी एड्रेसमा ट्रान्सलेट हुन्छ त्यो आईपी एड्रेसलाई हामीले त्यो आईपी एड्रेससँग हामी त्यो रिच गर्न सक्छौ भनेपछि यो कुनै एउटा पब्लिक आईपी एड्रेस हो त्यो पब्लिक आईपी एड्रेसको राउटिङहरु अलरेडी इस्टाब्लिश राउटिङ छ हामीले त्यो डिफाइन गर्नु पर्दैन हैन त्यसको लागि ठुलठुलो कम्पनीहरुले सल्भ गरेर प्रब्लमहरु भयो सो त्यही डीएनएस बेस्ड राउटिङहरु हामी यहाँ युज गर्छौ यो गोगलाइज फोरमले यो डाटाबेसलाई रिच आउट गर्नको लागि एउटा हाम्रो सर्भिस छ kubectl get सर्भिस यो चाहिँ डीएनएस हो यिनीहरु सबै त्यो डीएनएस कुबरनेटिसले प्रोवाइड गर्छ यो सर्भिस बाइ डिफल्ट यसको बारेमा हामी पछि पर्दा कुरा गरौँ न अनि मैले चाहिँ यसलाई डाटाबेसमा सर्भिस चाहियो भने चाहिँ मैले एउटा कुनै यसको डाटाबेसको एन्ड पोइन्ट हुन्छ यो एन्ड पोइन्ट आईपी एड्रेस सँग म्याप छ हैन सो मैले यो एन्ड पोइन्टलाई क्वेरी गरेको छ हजुर बल्ल बुझे मैले हजुर तर यो आईपी चेन्ज भइराउँछ त्यसलाई कसरी डिस्कभर खासै नाम चाहिँ युज गर्ने यो हैन यसपछि प्रायसले चाहिँ डीएनएस युज गर भन्छ अनि आईपी जति सुकै चेन्ज भयो नि मतलब होला नि ओके तर अब क्लस्टर आईपी चाहिँ प्रायसो यसलाई स्टॅटिक पनि राख्नु मिल्छ कुनै कुनै केसमा डीएनएस युज गर्न नसक्ने खालको एप्लिकेसन पनि हुन सक्छ तर बेटर चाहिँ हामीले सर्भिसको नाम युज गर्ने अनि अथवा डीएनएस को नाम युज गर्ने गोगलाइज डट डेभ भनेर त्यस्तो खालको इन्टरनल हो अब यसमा यो यो कसो हुन्छ सोशल नेटवर्क ड्याश डाटाबेस डट अनि सोशल नेटवर्क भनेर त्यसरी डीएनएस भनेर आउँछ भित्रपटि एउटा कुनै डीएनएस सर्भिस छ कुबरनेटिसमा रन भएको त्यसले रिजल्भ गर्छ कुनै केसमा मिल्दैन हामी अगाडि हेर्छौँ मजाले बुझौँ त्यो टपिक मजाले बुझौँ तर त्यो केसमा चाहिँ अब कुनै कुनै सर्भिसमा चाहिँ डीएनएस युज गर्न मिलेन भने चाहिँ आईपी गर्नुपर्ने हुन सक्छ यो आईपी कुनै इन्टरनल आईपी हुन सक्छ कुनै एक्सटर्नल आईपी पनि हुन सक्छ हैन त कुनै कुरा हामीले पब्लिकली नै अवेलेबल गराउन पर्ने हुन सक्छ अहिले चाहिँ हामीले के एज्युम गरेछ सबैको एउटै सर्भरमा रन भइराछ भने एज्युम गरेको छ हुन हुन्छ हैन हाम्रो डाटाबेसको लागि कुनै एउटा कुबरनेटिस सर्भरै छुटेसके कुनै अर्को लोकेसनमा अमेरिकाको लोकेसनमा रन भइराछ कि जस्तो यहाँको हेल्थ केयरको डाटाहरु यहाँ अमेरिका छोड्न मिल्दैन भनेपछि त्यो सर्भर यहीँ हुनु पर्यो तर यूआई जहाँ पनि रन हुन सक्छ मेबी हैन जुनसुकै लोकेसनमा पनि भनेपछि त्यो केसमा एक्सटर्नल आईपी चाहियो हो त्यस्तो किसिमको कुराहरु चाहिँ अब युज केस बेसिसमा हामीले सल्भ गर्न आउँछ अलिकति क्लियर भयो होला अब यो पछि काम गर्दै आए हामी कुरा गर्छौं हजुर हजुर एउटा सानो प्रोजेक्ट गरेर त्यो प्रोजेक्ट चाहिँ अलिकति डिस्ट्रिब्युटेड टाइपको नेचरको बनाउन सके पनि हुन्थ्यो को छ अलिकति कुनै एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेर गरे पनि हुन्थ्यो नि जस्तो विनोदहरु अब अरु कसले गिल छन् सानो दुई तीनवटा युज केस के एउटा चाहिँ एपीआई एउटा डाटाबेस एउटा यूआई त्यति मात्र सानो युज केस बनाएर हैन अथवा यूआई चाहिँदैन हामीलाई एपीआई अनि डाटाबेसको त्यो दुईटा युज केस भएको एउटा देखाउन सक्यो भने चाहिँ त्यसलाई नै एज एक्जाम्पल हामीले युज गर्दै जान पाइन्थ्यो सर्टेन नबुझ्ने जल्ला अनि पछि चाहिँ मैले के सोचिरहेको छु भने दीपक जी को प्रोजेक्टहरु युज गर्न सकिन्छ पछि चाहिँ त्यो मेडिकल प्रोजेक्टै युज गरेर हजुर हजुर हुन्छ दाइ एउटा डेमो उसमा हेर्ने अनि कोही अरूलाई पनि डेभलपमेन्ट गर्न आउँछ थोरै कोलाबोरेट गर्नु छ भने चाहिँ विनोद एउटा गिटहबमा सानो एउटा प्रोजेक्ट बनाऊ हजुर एउटै मात्र प्रोजेक्ट बनाऊ दुई तीनवटा नबनाऊ हजुर अनि बरु त्यसमा मल्टिपल फोल्डर बनाऊ हैन हजुर अनि त्यसपछि त्यहाँनिर गएर त्यसलाई युटिलाइज गर्न खोजौँ न कसरी हुन्छ अनि अनि अरूलाई पनि कन्ट्रिब्युट गर्न मन छ भने शेयर गर हैन धेरै कम्प्लेक्स नबनाऊ एकदम सिम्पल डाटाबेस माइस्क्युएल युज गर हजुर एउटा एपीआई गरौँ एकदमै सिम्पल त्यो एपीआई लाई चाहिँ हेलो दुई तीनवटा गरे हुन्छ एउटा चाहिँ क्रड तिम्रो तान्ने हजुर अपडेट गर्ने त्यस्तो किसिमको एउटा उते गरौँ त्यसलाई गर्ने अनि त्यही युज गर्दै हामीले देखाउन पाउँछ यहाँ है हुन्छ अनि त्यो यहाँ प्रोजेक्ट शेयर गर अरु कसैलाई पनि अब त्यसमा कन्ट्रिब्युट गर्न मन छ भने कन्ट्रिब्युट गर्दा हुन्छ केही नयाँ आइडियाहरु आएर के हाल्न मन छ भने त्यसमा हुन्छ ल तर मैले टास्क दिए तिम्रो फुर्सद अब तिमी आफै पनि एक्जाम उते गरिराछौ फुर्सद छैन भने चाहिँ उते नगरे पनि एउटा क्रड चाहिँ म बनाउँछु एपीआई अनि डिप्लोय गरौँ लानी ल आइ त अर्को सेक्सनमा रेडी गरिराख्छु अनि त्यसलाई बिस्तारै बिस्तारै डकर फाइल बनाउने बिस्तारै हेल्प साथ बनाउने सबै कुराहरु त्यही एक्जाम्पल युज गर्दै गर्न सकिन्छ हुन्छ त हजुर ल अब अर्को एउटा सानो अब धेरै टाइम छैन हामीसँग सानो टुलको बारेमा जानकारी दिन्छु दीपक जी तपाईको आन्सर गरे है मैले क्वेशनहरु त्यो मिले अलिकति सेटिस्फाइड भयो होला नि अलिअलि हैन थोरै हजुर हजुर म आफुले पनि अलिकति वर्कआउट गर्न पर्ने छ मैले भनेको कन्सेप्ट चाहिँ बुझे म हेर्छु फ्री टाइममा अझ डिटेलमा केही क्वेशन आए फेरि रेज गरिहाल्छु मैले एउटा के एक्सपेक्टेशन गर्छु भन्दा अब कति व्यवस्थामा अरु पनि हुनुहुन्छ साथीहरु उहाँहरुले पनि क्वेशन रेज गर्दिनु भने बेटर होला हैन कति व्यवस्थामा केही क्वेशन आएन भनेर पनि म आफ्नो क्वेशनहरु राखिरा हुन सक्छु हैन दोरो डिस्कसन भयो भने कुरा घुस्छ के अनि दोरो डिस्कसन एउटा सेसनमा प्रॉब्लम भयो आइदियो भने कुरा घुस्छ न त घुस्दै घुस्दैन हैन जस्तो सबै कुराहरु एकदम स्मूथ जाने पनि बनाउन मिल्छ के जुन चाहिँ रेकर्डिङ सेसनको लागि राम्रो हुन्छ होला यो त हाम्रो एकदम डिस्कसन गर्ने सेसन हो डिस्कसन गरेर गर्दाखेरि चाहिँ बेटर आउटपुट आउँछ जस्तो अहिलेको एक्जाम्पलमा अब मल्टी स्टेज सुरुमै भइदा थियो भने कतिलाई त्यो त्यो कुराले नेग्लेक्ट गरेर आउँछ के त्यो कुराहरु यदि बनाएको छैन भने हैन तर ए ओके सुरुमा प्रब्लम आयो त्यसलाई फिक्स गर्न खोज्यो नि त अनि त्यसो गर्दाखेरि चाहिँ थाहा हुन्छ भने ओके फर्दर मुभ गरौँ दाइ यो एपीआई के को बनाउने त्यही सोशल मिडिया को एउटा पोस्टहरु हाल्ने बनाउने कि कुन रिलेटेड बनाउने धेरै कम्प्लेक्स नगर हैन तिम्रो कम्प्लेक्स गर्न थाल्ने जाउँछ जे गरे पनि हुन्छ सिम्पल तिम्रो एउटा बुक अपरेसन गर्ने गरे पनि भयो हाम्रो यो पार्टिसिपेन्ट को युजर को नाम हाल्ने मात्र गरे पनि भयो त्यो भन्दा बढी नगर त्यो गरे भने फेरि एकदमै कम्प्लेक्स हुन्छ गर्छ सिम्पल के ए ल तिमीलाई स्प्रिङ बुट युज गर्न मन छ भने गरे पनि हुन्छ त्यही गरे पनि हुन्छ होला सायद तिमी त्यसमै कम्फर्टेबल छ होला हैन हुन्छ जेमा गर्दा नि भयो त्यो गरे पनि भयो ग्रेल्समा गर्छौ भने जान सट्टै बन्छ एउटा दुईटा अपरेसनले हजुर ओके ल अब डकरलाई म र्याप अप गर्छु यो भन्दा बढी क्वेशन चाहिँ अब प्र्याक्टिस गर्दै गएपछि ल्याउनु पर्ने हुन्छ हैन किन डकर युजफुल छ छैन भन्नु खोजे हैन तर डकर कसरी काम गर्छ भन्ने बुझेपछि चाहिँ हामी बढी भनेको चाहिँ कुबरनेटिज फोकस गर्नुपर्ने हुन्छ सो अब कुबरनेटिजमा सुरु गर्दाखेरि चाहिँ लोकलमा सबैले इन्स्टल गर्नुपर्ने छ है गर्नुपर्छ यो त्यसको लागि म दुईटा प्रोजेक्ट रिकमेन्ड गर्छु एउटा चाहिँ मिनिक्युब एक्चुअली तीनटा गरौँ एउटा डकर फर डेस्कटप सबैले इन्स्टल गरिसकेको छ अनि सबैले सबै गर्नुपर्छ भन्ने छैन एउटा मात्र टुल चुज गरे हुन्छ है सिक्दाखेरि केही डिफरेन्स हुँदैन थोरै यताउता होला त्यो डिफरेन्स सिक्दाखेरि राम्रो हुन्छ हैन त्यो पछि गर्दाखेरि थाहा हुन्छ अनि सबै लोकल डेभलपमेन्ट गर्ने टुलहरु मात्र हो यो प्रोडक्सनमा युज गर्न मिल्दैन है सो डकर फर डेस्कटपबाट कुबरनेटिज क्लस्टर क्रिएट गर्न मिल्छ यदि कसैलाई क्रिएट गर्नु छ भने चाहिँ ड्यासबोर्डमा जाने हाम्रो यो कुबरनेटिज भन्ने छ यसलाई इनेबल कुबरनेटिज गरेपछि के गर्नु पर्दैन अप्लाई एन्ड रिस्टार्ट यसले कुबरनेटिज क्लस्टरलाई क्रिएट गर्छ कुबरनेटिजको भर्जन अहिले 124.0 भनेर युज गर्छ यसलाई है यो सेटअप गर्दै जाउँ अनि त्यसपछि अरू कुरा गरौँला अर्को एउटा टुल छ यो टुल पनि पपुलर मिनिक्युब यदि मिनिक्युब अनि यसले सबै प्रायः सो भर्जनहरु अब अपरेटिङ सिस्टमहरु सपोर्ट गरिरहेको छ है जस्तो लिनक्स छ म्याक ओएस छ विन्डोज छ अहिले मेरो म्याक ओएस अटोमेटिकली डिटेक्ट गरे भएर यो पासमा दिइरहेछ अनि एउटा बाइनरी डाउनलोड गर भन्छ अनि त्यो बाइनरी चाहिँ अब हाम्रो यो लोकेसनको बाइनरी भयो यसलाई ल्याउनु पर्यो डार्विन भर्जन आइरहेको छ सिम्पल यो मैले कपी पेस्ट मात्र गर्छु है अरूलाई विन्डोजमा जान्छ भने अब विन्डोजको लागि डिफ्रेन्ट प्रोसेस छ यहाँ लिनक्सको लागि डिफ्रेन्ट प्रोसेस छ है सो आफ्नो आफ्नो प्रोसेस अनुसारको चुज गरेर यो इन्स्टलेसन गर्न खोज्छौँ एकपल्ट अनि त्यसपछि यसले सुडो इन्स्टल गर्दाखेरि चाहिँ मिनिक्युब गर्छ सायद मेरोमा मसँग मिनिक्युब अलरेडी छ होइन यो पाथ यो बाइन्डलाई युज गरेर यसले इन्स्टल गर्न खोजिरहेको छ यहाँ मसँग मिनिक्युब अलरेडी छ अनि अब यो मिनिक्युबको हेल्प गर्दाखेरि अब यसले के गर्ने भन्ने कुरा यहाँ देखाइरहेको छ है यो सेकेन्ड प्रोजेक्ट भयो फर्स्ट प्रोजेक्टमा यसले कुबरनेटिज अटोमेटिकली सेटअप गरेर होला फेरि कुराहरू कुबरनेटिज रनिङ भनेर आइरहेको छ यहाँ है यो अपडेट त दिमाग खराब बनायो त मलाई त के गरिरहेको छु पछि हामी प्रत्येक टपिकहरु छुनाइरहेको छु त अहिले चाहिँ कन्फ्युजन नहो हैन सो यो क्लस्टर रन भइसक्यो kubectl क्लस्टर इन्फो भन्नु होला अनि कुबरनेटिज रन भएपछि हामी यसरी एउटा kubectl भन्ने टुल छ यसको बारेमा फेरि फर्दर कुरा गर्छौं म अनि यसरी चाहिँ रन भएपछि हामीले यो kubectl त्यो क्लस्टर सँग इन्टरैक्ट गर्न मिल्छ भनेपछि एउटा कमान्ड लाइन टुल हो जसले चाहिँ क्लस्टरको एपीआई त्यो एपीआई कसरी काम गरिरहेछ मैले यहाँ भर्खर एउटा सानो कन्टेक्स्ट स्विच गरेर देखाथे यो कन्टेक्स्टबाट चाहिँ मैले यो Docker डेस्कटप भन्ने युज गरेछ भनेपछि यही सर्भर भित्र हाम्रो सर्भरमा पनि मल्टिपल कुबरनेटिज क्लस्टर युज गर्न मिल्ने रहेछ यही पनि एउटा सर्भर भित्र अब कहिले चाहिँ रिमोट लोकेसनमा हुन सक्छ त्यो सर्भर कहिले चाहिँ मेरो लोकल मेसिनमा पनि हुन सक्छ जे गरे पनि यसले चाहिँ त्यो सर्भरसँग कनेक्सन गर्नु छ भने एउटा kubconfig भन्ने फाइल हुन्छ जुन चाहिँ अथेन्टिकेसन र अथराइजेसन गर्ने मेकानिजम भयो कुबरनेटिजमा चाहिँ हैन सो त्यो एज लङ एज त्यो क्रेडेन्सियल हामीसँग लोकलमा पनि हामीले kubectl भन्ने क्लाइन्टबाट त्यो क्लस्टरसँग कम्युनिकेट गर्न मिल्छ सिम्पल रुपमा यसको बारेमा फर्दर फेरि डिस्कस गर्दै जाम अहिले चाहिँ सरसरी मात्र भन्दा हैन सो एउटा Docker for desktop युज गरेर क्लस्टर सेटअप गरेको अर्को चाहिँ मिनिक्युब इन्स्टल गरेर सेटअप गरेको अर्को एउटा टुल छ यो Docker for desktop र मिनिक्युबले चाहिँ एउटा मात्र मेसिन भएको क्लस्टरहरु सेटअप गर्न मिल्छ है सो मल्टी मेसिनको कन्सेप्ट छैन अनि हामीले चाहिँ मल्टिपल मेसिनहरु चाहिँ डिफरेंट डिफरेंट युज केसहरु गर्नको लागि चाहिँ सिक्नु पर्ने हुन्छ अनि पछि रियल लाइफ सिनेरियोमा चाहिँ खाली मल्टी मेसिन नै भइराको छ अहिले चाहिँ एउटा मात्र नोड छ त्यो नोडमा चाहिँ त्यो नोड आफैमा एपीआई सर्भर पनि हो अनि त्यो नोडमा आफै त्यो नोडलाई मैले वर्कलोड स्केड्युल गर्नको लागि पनि त्यही नोड युज गरिरहेको छु भने एउटा मात्र मेसिन छ अहिलेको लागि भर्चुअल मेसिन हैन मिनिक्युबले पनि गरे भने त्यही एउटा मात्र भर्चुअल मेसिन बनाउँछ अनि अर्को टुल चाहिँ काइन भन्ने टुल छ अनि यसको लागि फेरि क्विक स्टार्टमा जाम अनि इन्स्टलेसन गर्ने प्रोसेस यहाँ छ यसको साइड काइन्डको बारेमा पहिला मिनिक्युबको बारेमा पहिला कसरी लेखाएको छ लाग्छ मलाई यो रिफ्रेश जरुरी यहाँ हाल्दै हाल्छु ल कसरी इन्स्टल गर्नु मिल्छ पहिला चाहिँ इन्स्टलेसन चाहिँ सबैले नेक्स्ट सेसनमा आउँदाखेरि सबैले गरेर राखौँ है टुल मात्र इन्स्टलेसन गरौँ मिनिक्युब कसैले गरे पनि भयो मिनिक्युब कसैले अनि जसलाई जे चुज गर्न मन लाग्यो पनि हुन्छ काइन्ड भन्ने अर्को एउटा टुल छ जीवन दाले लेख्नु भएको थियो त्यसको बारेमा त्यसको बारेमा उल्लेख गरेको छ काइन्डको लागि हो एकदम प्रोसेस मजाको प्रोसेसहरु छ फर्स्टमा एटलिस्ट सबैले इन्स्टल चाहिँ गरौँ अनि यसको बारेमा हामी कुरा गर्दै जान्छौँ म चाहिँ एउटा कुनै टुलको बारेमा युज गरेर कुरा गरेर आउँछु तर अरु टुलहरु चाहिँ आफैले पनि एक्सप्लोर गरौँ है यसरी नै अनि Docker for desktop पनि छ आउले गरेको छ के गरेको त प्रश्न छैन है तिमी यो सेसन हुँदाखेरि नै ड्रप गरिसकेको हैन मैले यसमा के भएर मैले गरेको थिएन यो चाहिँ यसपछि गर्न थालेको थिएँ राइट सो यो Docker for desktop भन्ने अर्को छ use गर्नु सो जुनसुकै मेथडबाट सेटअप गरे पनि यिनीहरु अल सपोर्टेड फर डेभलपमेन्ट प्रोडक्सनको लागि युज गर्न मिल्ने खालको पावरफुल टुल होइन एकदम लाइटवेट खालको टुलहरु छ प्रायः छ अनि लोकल डेभलपमेन्ट सेटअप गरेर कुबरनेटिज प्र्याक्टिस गर्न चाहिँ हामी युज गर्न मिल्छ सो यो नेक्स्ट सेसनमा आउँदाखेरि चाहिँ सबैले इन्स्टल गरेर राखौँ अनि त्यसपछि एटलिस्ट इन्स्टल गरेर क्लस्टर सेटअप गर्न चाहिँ सिकौँ यसको अफिसियल ब्लग फलो गरे पनि हुन्छ यो स्टेप बाइ स्टेप प्रोसेसहरु यहाँनिर पनि दिइराछ यो फलो गरे पनि हुन्छ अनि त्यसपछि म kubconfig फाइल के हो अनि क्लस्टरसँग कसरी इन्टरैक्ट गर्छु सुरुको दिन हामी त्यसरी छलफल गर्छौं अनि क्लस्टरको कम्पोनेन्टहरु के छ हैन त्यसको बारेमा डिस्कस गर्छौं अनि क्लस्टरको कम्पोनेन्ट डिस्कस गरेपछि बिस्तारै अब मास्टर भनेको के हो वर्कर भनेको के हो त्यसको बारेमा डिस्कस गर्दै आउँछौं पछि हामी अहिले हामीसँग टाइम छैन हैन यति नै गरेर अप गरौँला आज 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 के गरे भन्दाखेरि मल्टी स्टेजको बारेमा थोरै कुराहरु बुझ्यौ अनि त्यहाँ रैप अप गर्यौं हामीले त्यसपछि के टुलहरु छ जस्तो काइन्ड मिनिक्युब र Docker for desktop युज गरेर चाहिँ सेटअप गर्न मिल्दो रहेछ क्लस्टर सेटअप गर्न मिल्दो रहेछ भन्ने मात्र बुझ्यौ सेटअप गर्ने काम चाहिँ म सबैलाई जिम्मा दिन्छु अनि त्यसपछि हामी फर्दर चाहिँ अब नेक्स्ट सेसनमा कुरा गर्छौं है के क्वेशन्सहरु छ अरु रेकर्डिङ स्टप गर्दिन्छु न त म ल रेकर्डिङ स्टप